मिलाएछ नि ओपन फिडिङ यहाँ त मौरी आउनु थाल्यो नि अहिले त्यहाँ पनि घुम्नु थालेछ चाल पैसा त घुमिहाल्दैछ नि यो त बुको मौरी हो डुँडहरू सबै बिकिपिङ एक्सपर्ट यो चाहिँ बिग्रेको चाकाहरू होला सबै बिग्रेको चाकाहरू चाहिँ उसले फाल्नु भएको ए यहाँनिर चाहिँ सबै मौरीको डुँडहरू यसरी राख्नु भएको छ बुबुले डल्लै म चाहिँ अहिले फिलहाल चाहिँ बी किपिङ एक्सपर्ट इन्द्र बुबुकोमा आएको छु मलाई यसरी ओपन फिडिङ गर्नुभएको छ मौरी अन्त यहाँनिर यस मौरी आउनु थाल्यो यहाँनिर ओपन फिडिङ गर्दै मैले जुन चाहिँ गरेको थिएँ डुँडमा त्यो चाहिँ भित्र डुँडभित्रै गर्छु गरेको थिएँ यो चाहिँ अब एकदमै ओपन फिडिङ बाहिर यो चाहिँ सबै यहाँ भएको जति पनि डुँडहरू छ इभन बाहिर कहाँ कहाँदेखिको पनि सबै डुँडहरूबाट मौरी चाहिँ यसरी आउँछ तल पनि त्यसरी हुँदो रहेछ यहाँ पनि हुन थाल्यो मौरी